नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। भारतबाट कोरोना विरुद्धको खोप काठमाडौँ आयो। भारतीय राजदूतद्वारा स्वास्थ्य मन्त्री त्रिपाठीलाई हस्तान्तरण गरिसकेको खोप पुनः प्रधानमन्त्री ओलीलाई हस्तान्तरण। नेकपा दाहाल नेपाल समूहले भोलि प्रतिनिधि सभा विघटन विरुद्ध विरोध सभा गर्दै काठमाडौँको 9 स्थानबाट जुलुस निस्कने। रत्नपार्कमा आमसभा। जाजरकोटको ऐयारी खोला लघु जलविद्युत आयोजना निर्माण कार्य विगत 9 वर्षदेखि अलपत्र। बजेट अभाव र ठेकेदारको लापरवाही मुख्य कारण। अमेरिकी राष्ट्रपति जो बाइडेनले शपथ लिए लगत्तै पूर्व राष्ट्रपति ट्रम्पका थुप्रै नीति उल्टाए। दूरगामी अर्थ राख्ने कार्यकारी आदेश जारी। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको जित 6-0 गोल अन्तरले चन्द्रपुर नगरपालिका पराजित। वालिङ र विराटनगर बराबरीमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। भारत सरकारले नेपाललाई अनुदान स्वरूप दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप आज नेपाल भित्रिएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतले उपलब्ध गराएको खोप हस्तान्तरण गरेका छन्, तर रोचक तरिकाले। राजदूत क्वात्राले विमानस्थलमै स्वास्थ्य मन्त्रीलाई हस्तान्तरण गरिसकेको खोप फेरि बालुवाटार पुर्याएर प्रधानमन्त्रीलाई समेत हस्तान्तरण गरे। पुष्कर खतिवडाको रिपोर्ट। भारतले नेपाललाई अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको 10 लाख डोज खोप बिहिबार काठमाडौँ आएको छ। एयर इन्डियाको विमान मार्फत बिहान 11:53 काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोप नेपाल आएको हो। मुम्बईबाट काठमाडौँ सिधै उडान नभएकाले दिल्ली हुँदै खोप नेपाल ल्याइएको हो। अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप भारतले नेपाललाई दिएको हो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोप हस्तान्तरण गरे। बिहिबारको खोप हस्तान्तरणमा रोचक के भयो भने पहिले स्वास्थ्य मन्त्री त्रिपाठीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हस्तान्तरण गरिएको खोप पुनः दोहोर्याएर बालुवाटार पुर्याई प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत हस्तान्तरण गरिएको थियो। विमानस्थलको कार्यक्रमपछि बालुवाटारमा पुनः कार्यक्रम आयोजना गर्दै भारत सरकारको तर्फबाट उपहार स्वरूप भन्दै नेपालका लागि भारतीय राजदूत क्वात्राले प्रधानमन्त्रीलाई खोप हस्तान्तरण गरे। सो कार्यक्रममा प्रधानमन्त्रीले नेपाललाई थप 40 लाख डोज खोप चाहिएको भन्दै भारत सरकारले नेपाललाई कसरी उपलब्ध गराउन सक्छ छलफल गर्न आवश्यक रहेको बताए। First, we want to provide for 20%. That is, we need more, 14.3 million doses. So first, a little bit larger volume. I believe that India will be ready to supply us this necessary more vaccines. Again, Excellency, I would like to thank you very much for handing over me this time. नेपाल आएको खोपलाई टेकु स्थित स्वास्थ्य सेवा विभागमा भण्डारण गरिनेछ। त्यहाँबाट प्रत्येक प्रदेशको भण्डारण केन्द्रमा खोप पठाइनेछ। विमानस्थलमा भारतीय राजदूतबाट खोप बुझ्दै स्वास्थ्य मन्त्री त्रिपाठीले नेपाल आएको खोप पहिलो चरणमा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सरसफाई कर्मी, अग्रपन्थीमा खटिने सुरक्षाकर्मी लगायतलाई प्राथमिकतामा राखेर दिइने बताए। हामी आजैको दिन यस धरतीमा भ्याक्सिन उतार्न सफल भयौँ। यस भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाईकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु।
नेपाल र भारत दुई असल छिमेकी भएकाले यी देशबीचको सम्बन्धमा भ्याक्सिन मैत्री अर्थात् यस अनुदानले अझ प्रभावकारी बनाउने नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले विमानस्थलको कार्यक्रममा बताए। Between India and Nepal, there are many paradigms, many domains of friendship and cooperation. To them, you can today add vaccine maitri as another important area of our partnership. We are confident that Nepal's COVID warriors, especially health and frontline workers, would benefit immensely from this vaccine. At this occasion, I would like to offer my best wishes to the Health Minister of Nepal, with whom we have had extensive cooperation, and he has been most active and in the forefront of coordinating the efforts of vaccine supply to Nepal. कोरोना विरुद्धको खोप प्रत्येक व्यक्तिमा 2 मात्रामा कम्तीमा 4 साताको फरकमा दिनुपर्ने हुन्छ। एक पटकमा 0.5 ml डोज व्यक्तिको पाखुरामा दिइन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 4 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1979 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपाल समूहले तीव्र विकास रोक्न खोजेको आरोप लगाएका छन्। आफूले विकास निर्माणको काम रोक्न खोजेकाले संसद समेत विघटन गर्नु परेको प्रधानमन्त्री ओलीको भनाइ छ। अमृतराज काफ्रेको रिपोर्ट। आफ्नो समूहको पत्रकारहरूको भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहले सरकारले गर्न खोजेको विकास निर्माणको काम रोक्न खोजेको आरोप लगाएका हुन्। उनले विकास निर्माणको कामलाई तीव्रता दिनुपर्ने बेलामा नेकपाको प्रचण्ड नेपाल समूहले गतिरोध सिर्जना गरेको समेत आरोप लगाए। प्रधानमन्त्री ओलीले आफूले नेपालमा रहेका सबै कम्युनिस्टहरूको एउटै पार्टी बनाउन धेरै प्रयास गरेको भए पनि प्रचण्ड र नेपालकै कारण असम्भव बनेको आरोप समेत लगाएका छन्। सबभन्दा पहिले हामीले आफ्नो देश बनाउने हो भने, देश बचाउने हो भने, देश बनाउने हो भने हामीले हाम्रो मति ठिक ठाउँमा राख्नुपर्दछ। पहिलो मति प्रमुख कुरा। मति ठिक ठाउँमा भएन भने बुद्धिमान मान्छे मति भ्रष्ट भयो भने कति खतरनाक हुन्छ विचार गर्नुहोस् त। बुद्धिमान चोर भयो भने पुलिसले पनि पक्ड़न सक्दैन। बुद्धि लगाउँछ पुलिसले पनि भेट्दैन। मूर्ख चोर भयो भने ती दसी छोडेर हुन्छ, के छोडेर हुन्छ, पक्रिहाल्छ उसले। बरु भ्रष्ट मान्छे, अनैतिक मान्छे बुद्धिहीन भयो भने राम्रो, बुद्धिमान भइदियो। मतिहीन मान्छे बुद्धिमान भयो भने खतरनाक हुन्छ। त्यसले बुद्धि खेलाएर बर्बाद गर्छ। ज्ञान भनेको विषयगत कुरा हो। ज्ञान भनेको भूतदर्शी कुरा हो। ज्ञान भनेको इतिहास। ज्ञान भनेको अरूले प्राप्त गरेका अनुभवहरूको सङ्कलन। ज्ञान भनेको विगत हो। हामीले मतिलाई ठिक ठाउँमा राख्ने, आफ्नो बुद्धिको सही ढङ्गले सही ठाउँमा देश जनताका लागि, मानव जातिका लागि, त्यसको हितको पक्षमा प्रयोग गर्ने र आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाएर रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, इनोभेटिभ ढङ्गले हामी अगाडि बढ्ने। जानेकै ज्ञान मात्रै त इतिहास हो। जानेकै ज्ञान मात्रै बुद्ध हो। भूतपूर्व कुरा हो। विकास निर्माणको काम गर्नुपर्ने बेलामा प्रचण्ड नेपाल समूहको नेकपाले कालो बेलुन उडाउँदै हिँडेको बताएका प्रधानमन्त्री ओलीले तोकिएको मितिमा चुनाव हुने दाबी समेत गरिरहेका छन्। उनले प्रचण्ड नेपाल समूहको मन नै कालो रहेको र आफ्नो समूह रातो झण्डा बोक्ने समूह रहेको समेत दाबी गरेका छन्। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको
हिरो हुन्छ, हिरोइन हुन्छ, लभ परे हुन्छ धुमधाम, हिरोइन घाइते हुन्छ, सख्त घाइते, हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रोन्छ, वास्तवमा केही पनि होइन। न तिनीहरूको लभ परे हो, लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा हो। त्यही मान्छेहरू सिनेमा देखाउन आउँछ, नाटक देखाउन आउँछ, रुन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्छ। प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहको नेकपालाई चलचित्रमा देखाइए जस्तो मात्रै रहेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। यता नेकपाको प्रचण्ड नेपाल समूहले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको सदस्य समेत नरहने गरी बर्खास्त गरेको छ। प्रचण्ड नेपाल समूहले सरकार विरुद्ध समेत निरन्तर आन्दोलन गरिरहेको छ, तर प्रधानमन्त्रीले भने औचित्यविहीन आन्दोलन भन्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै विरोधका कार्यक्रम घोषणा गरेको नेकपाको दाहाल नेपाल समूहले भोलि गर्ने विरोधको सबै तयारी पूरा भएको जनाएको छ। नेकपाको दाहाल नेपाल समूहले भोलि काठमाडौँमा ठूलो स्तरको विरोध प्रदर्शन गर्दैछ। त्यसका लागि काठमाडौँको विभिन्न 9वटा स्थानबाट र्याली निकाल्ने तयारी दाहाल नेपाल समूहले गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूहले विरोधका कार्यक्रमहरू गर्दै आएको छ। नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबार काठमाडौँमा ठूलो स्तरको विरोध कार्यक्रम गर्दैछ। जुन विरोध सभाको सबै तयारी पूरा भएको प्रचण्ड नेपाल समूहको आन्दोलन परिचालन कमिटीले जानकारी दिएको छ। शुक्रबारको आन्दोलनका लागि पार्टीको स्थायी कमिटी सदस्य सहितका नेताहरूको नेतृत्वमा काठमाडौँको माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वरको पण्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति बाटिका र वाल्मीकि क्याम्पस लगायतका 9 स्थानबाट जुलुस निस्कनेछ। हाम्रो संविधानले निर्दिष्ट गरेको सीमाभित्र नै यो प्रदर्शन पूर्णतया शान्तिपूर्ण हुनेछ। आन्दोलनको विषयमा फैलाएका कुनै पनि भ्रममा नपर्न हामी अपिल समेत गर्दछौँ। तर प्रदर्शनमा घुसपेट गरी शान्तिपूर्ण आन्दोलनलाई बिथोलेर अराजकता र द्वन्द्वतिर लैजाने सरकारी तथा प्रतिगामी समूहको प्रयासप्रति भने हामी सचेत छौँ। सबै जनसमुदायलाई शान्तिपूर्ण, मर्यादित तथा जुझारु रूपमा प्रदर्शनमा सहभागी भइदिनु हुन हामी पुनः हार्दिक आह्वान गर्दछौँ। नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबार गर्ने विरोध प्रदर्शन तथा सभा शान्तिपूर्ण हुने बताएको छ। यसअघि नेकपा अध्यक्ष प्रचण्डले आक्रामक आन्दोलन गर्न निर्देशन दिएका कारण आन्दोलन हिंसात्मक हुने आशंकाका बीचमा शान्तिपूर्ण आन्दोलन गर्ने त्यो समूहले दावी गरेको छ। यो समूहले प्रतिनिधि सभा पुनर्स्थापना नहुँदासम्म निरन्तर आन्दोलन गरिरहने समेत बताएको छ। यो असंवैधानिक कदमलाई, यो अलोकतान्त्रिक कदमलाई, यो प्रतिगामी कदमलाई खारेज गराउन र प्रतिनिधि सभालाई सुचारू गराउन, संविधान र लोकतन्त्रलाई सही दिशातिर अगाडि बढाउन सङ्घर्ष गरिराखेका छौँ र हामीले त्यो सङ्घर्षको अहिलेको चरणको कार्यक्रमको पछिल्लो कार्यक्रमको रूपमा भोलि 9 गतेको विरोध प्रदर्शन र सभाको कार्यक्रम आयोजना गरेको कुरा हामीले प्रश्न पारि नै सकेका छौँ। हामी यो सङ्घर्षको कार्यक्रमलाई प्रतिनिधि सभा सुचारू नहुँदासम्म र यो घटनाको सेरोफेरोमा जो प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइएको छ, प्रतिगामी षड्यन्त्रलाई निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ। नेकपाको प्रचण्ड नेपाल समूहले सरकार विरुद्ध आन्दोलनको घोषणा गरिसकेका बेला सरकारले भने आन्दोलनको औचित्य नभएको बताउँदै आएको छ। सरकारले चुनावको तयारीमा लाग्न नेकपाको प्रचण्ड नेपाल समूहलाई आह्वान समेत गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि जाजरकोटको अयारी खोला लघु जलविद्युत आयोजना निर्माण कार्य विगत 9 वर्षदेखि अलपत्र। बजेट अभाव र ठेकेदारको लापरवाही मुख्य कारण। अमेरिकी राष्ट्रपति जो बाइडेनले शपथ लिए लगत्तै पूर्व राष्ट्रपति ट्रम्पका थुप्रै नीति उल्टाए। दूरगामी अर्थ राख्ने कार्यकारी आदेश जारी। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको जित,
6-0 गोल अन्तरले चन्द्रपुर नगरपालिका पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशसभाको बैठक सञ्चालन गर्ने बारेमा सहमति नजुटेपछि अर्को बैठक कहिले बस्छ भन्ने मान्योल भएको छ। बैठक सञ्चालनका लागि आज 4 घण्टा बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा प्रदेशसभा सञ्चालनबारे सहमति जुट्न नसकेको हो। प्रदेशसभामा रहेका सबै दल शुक्रबार 11 बजे बैठक सञ्चालन गर्नुपर्ने पक्षमा रहे पनि सभामुख सानुकुमार श्रेष्ठले थप छलफल गर्नुपर्ने भनेपछि बैठक सञ्चालनमा सहमति जुट्न नसकेको बैठकमा सहभागी सदस्यहरूले जनाएका छन्। शुक्रबार नै बैठक सञ्चालनका लागि कार्यव्यवस्था समितिका सदस्यहरूले श्रेष्ठसँग माग गरेका छन्। कांग्रेसले शुक्रबारको बैठकमा अविश्वासको प्रस्ताव टेबल गरी पर्याप्त छलफलका लागि समय तोक्दा उपयुक्त हुने धारणा राखेको थियो। शुक्रबारको बैठकमा मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव टेबल हुने भएकाले सभामुख श्रेष्ठले थप छलफल गर्नुपर्ने बताएका छन्। यसअघि अविश्वासको प्रस्ताव सम्बन्धी कार्यविधि मस्यौदा समितिको बैठकले मत विभाजन सम्बन्धी कार्यविधिलाई टुङ्गो लगाइसकेको छ। कुनै एउटा सामान्य विद्युत आयोजना निर्माण गर्न कति समय लाग्छ होला? जो कोहीले सजिलै दिने जवाफ हो 2 वा 3 वर्ष। तर जाजरकोटमा एक विद्युत आयोजना विगत 9 वर्षदेखि अलपत्र परेको छ। आयोजना अलपत्र पर्दा 450 घर परिवारको बिजुली बाल्ने सपना अधुरै रहेको छ। बद्री पन्तको रिपोर्ट। जाजरकोटको बारेकोट गाउँपालिका 4 जिरी स्थित अयारी खोला लघु जलविद्युत आयोजना 9 वर्षदेखि निर्माण अलपत्र परेको छ। 32 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनास्लु इनर्जी प्रणाली काठमाडौँले समयमै प्राविधिक नपठाउँदा समस्या भएको हो। अर्कोतर्फ आर्थिक अभाव, भौगोलिक विकटता, उपभोक्ता समितिको लापरवाही लगायतका कारण बत्ती बल्न सकेको छैन। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजनाको लक्ष्य हो। तर आयोजना अल्पत्र पर्दा लम्क, जिरी, मैना, रावत जिरी, पाताल जिरी, गोठगाउँ, मैना, दह लगायतका ठाउँका 450 घर परिवारको बिजुली बाल्ने सपना अधुरो भएको छ। पहिला म बिजुली आउँदाखेरि अहिले 10 वर्ष भइसक्यो। यसमा चाहिँ नि पहिलाका ठेकेदारहरूले अब के गरे काम गरेर जनताहरूलाई पनि यसमा दिया छैनन्। एउटा चाहिँ काम गराएको त्यसमा पनि दिएन, पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो, त्यो मरिगयो, त्यसले पनि यसो अधुरै भयो। अन्तर त अर्को भयो, त्यसले पनि अधुरै गर्यो। बिजुली बल्ने हो भने अहिले अब हाम्रो त धेरै हुनलाई त टाढा धेरै छ कुलो हो। त्यसमा त्यही पनि सरकारले जहाँसुन ठाउँमा हेरेर अहिले हाम्रो त अझ उधारै छ। यहाँ बिजुली बाल्नको केही सरकारबाट निकासो हुन्छ भने पनि यहाँ जनताहरूले पनि काम गर्न लगाएर बिजुली बल्या भए हुँदो भन्ने म त अहिले। अनि अहिलेसम्म हाम्रो विद्युतको बारेमा यति मान्छेहरू अब पहिले पनि काम गरिरहे, काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन। सरकारले हेरेर नहेरेको कारणले गर्दा फेरि अहिलेसम्म पनि केही भएन। अहिलेसम्म अब यस्तै तारहरू ढलिसके, पोलो ढलिसके, तार चुटिसके। अहिले हाम्रो बालबच्चाहरूले पनि यसरी अब केही समयसम्म अँध्यारोमा बसेर बत्ती बालेर बालेर अब यसरी अब गरिरहेछन्, पढिरहेका छन्। अहिले यहाँको विद्युतको अवस्था यस्तै छ के अरे, अब सरकारले सेवा सुविधा गर्ने कुरामा त भएकै छ, प्रत्येक वर्षमा बजेट हालेकै छ। तर के हो, कस्तो तरिकाले हो, समितिको कमजोरी हो कि जनताको कमजोरीको कारणले हो कि जे जस्तो भए पनि काम चाहिँ अघि बढ्न सकेको छैन। जनताले पनि गरेका छैन भने प्रत्येक वर्षमा गरेकै छ, साथ चाहिँ दिएकै छ जनताले। जे भए पनि अब बजेटको कमको कारणले गर्दा भन्दा काम चाहिँ अघि बढ्न सकेका छैन। 9 वर्षसम्म पनि निर्माण सामग्रीहरू अलपत्र छन्। करोडौँको सरकारी लगानी बालुवामा पानी जस्तै बनेको छ। आयोजना निर्माणका लागि 3 पटक निर्माण समिति गठन भएर पनि काम हुन सकेको छैन। बिजुली नबल्दा स्थानीयलाई टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न तथा साना उद्योग सञ्चालन गर्न, बालबालिकाहरूलाई पढ्न लेख्न धेरै समस्या भएको छ। बत्ती लगभग सुरुवात हुन लागेको 10औं वर्ष भइसक्यो। यहाँको न त अब सामुदायिक एक्टिभ छ,
सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले बजेट त विनियोजन गरेकै हो, तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ। साना बच्चादेखि लिएर पढ्नको लागि बत्ती छैन, अनि बत्ती भइदिएको भए अब टेलिभिजनदेखि लिएर मोबाइल चार्ज गर्न हरेक काममा अगाडि जान्थ्यो यो समाज, तर अहिले अन्धकारमा डुबेको छ। बिजुली यस्तै छ, अनि बालबच्चा अनि यस्तै अन्धकारमा छन्, अनि बत्ती बलिया छैनन्, अनि हामीलाई सब उयो छ, अनि हतारै छ, क्या गर्ने यस्तै छ। अनि मस्तै भयो, हामीले कम गरेर पनि भया छैन, रोजगारी गरिकन पनि रोजगारी नपाइए, त्यस्तै छ हाम्रो अन्धकार बेगर छ सबै। अनि बालबच्चा पढ्न पाएको छैन, लेख्नु पाएको छैन, बालबच्चा उधार भएका छन्, अनि बढ्ती आएर केही हुन्थ्यो सुविधा भन्ने हाम्रो आधार त्यही छ। आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति, गाउँ विकास समिति र गाउँपालिका लगायतको 2 करोड बढी रकम खर्च भइसकेको छ। विद्युत अलपत्र भएपछि स्थानीयवासी मैनबत्ती, टुकीमारा र सल्लाहको दियालो बालेर समय गुजार्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। भनिरहनु पर्दैन, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। सदियौंदेखि नेपाल विभिन्न दुर्लभ प्रजाति तथा जीवजन्तुको मुख्य वासस्थानका रूपमा रहेको छ। तर हरेक वर्ष प्रहरीले ठूलो परिमाणमा नेपालबाटै दुर्लभ वन्यजन्तुको अङ्ग बरामद गर्दै आएको छ। अर्थात् नेपालबाट वर्षेनी ठूलो परिमाणमा बाह्य मुलुकमा वन्यजन्तुको तस्करी हुँदै आएको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेपालको भूमि प्रयोग गरेर बाह्य मुलुकमा वन्यजन्तुको अङ्गको मुख्य बजार रहेको छ, जसमा छिमेकी मुलुक चीन पहिलो नम्बरमा छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा नेपालबाट तस्करी हुने वन्यजन्तुको अङ्गको माग बढिरहेको, साथै जडीबुटी औषधि बनाउन वन्यजन्तुको तस्करी हुने गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जनाएको छ। CIB का अनुसार नेपाल जीवित वन्यजन्तु वा वन्यजन्तुका अङ्गको तस्करीको आफैमा मार्केट नभएर ट्रान्जिट मात्र हो। यो अपराधलाई हेर्दाखेरि नेपाललाई एउटा ट्रान्जिटको रूपमा प्रयोग भएको देखिन्छ। यस्ता यो वन्यजन्तु सम्बन्धी अखोटा पहाडहरूको मेन मार्केट चाहिँ नेपाल चाहिँ होइन, कि नेपालमा त्यस किसिमका चाहिँ औषधि या अन्य किसिमले चाहिँ प्रयोग हुने चाहिँ बजार चाहिँ नेपाल चाहिँ होइन। यो जाने भनेको नेपाललाई जरिया बनाएर, नेपाललाई ट्रान्जिट बनाएर अन्य मुलुकमा जाने चाहिँ ट्रेन्ड चाहिँ रहेको छ। र विशेष गरी नेपाललाई किन ट्रान्जिट बनाइन्छ भन्दाखेरि नेपालबाट अन्य मुलुक जाने, र विशेष गरी नेपाल र यो चाइना, छिमेकी मित्र राष्ट्र चाइनाको एउटा बोर्डर जुन हामी सेटिङ गर्छौँ, त्यसले गर्दाखेरि अहिले विशेष गरी यो चीन स्वशासित तिब्बतमा चाहिँ यसको माग चाहिँ बढी भएको, र त्यहाँ चाहिँ विभिन्न किसिमका जडीबुटीहरू बनाउँदाखेरि, औषधिहरू बनाउँदाखेरि यस्ता विभिन्न वन्यजन्तुको अङ्गहरूको प्रयोग हुने गरेको देखिले गर्दाखेरि नेपाल एउटा ट्रान्जिट रूपमा चाहिँ प्रयोग भएको चाहिँ देखिन्छ। नेपालमा मारिएका गैडा वा बाघको बजार पनि चीन नै रहेको पूर्व DIG हेमन्त मल्ल बताउँछन्। मल्लका अनुसार तस्करी भएका वन्यजन्तु र आखेटो पहाड भारतबाट नेपाल र नेपालबाट चीन जाने गरेको छ। तसर्थ तस्करी र शिकार हुने वन्यजन्तु वा आखेटो पहाडको नेपाल ट्रान्जिट मात्र रहेको मल्ल बताउँछन्। नेपाललाई हामीले हेर्यौँ तपाईँको, किनकि चाइना भनेको यो वन्यजन्तुको उसमा सबभन्दा बढी भाग भएको देश हो कि, त्यसले गर्दा नेपाल एउटा ट्रान्जिटको रूपमा जुन इन्डियामा शिकारहरू हुन्छ त्यसको ट्रान्जिट बाटो भयो। र योभन्दा पहिला निकै तपाईँको नेपाली गैँडाहरू मारिए, धेरै मारिए त गैँडाहरू, लगायतका हाम्रा बाघ पनि मारिए र अरू वन्यजन्तुको पनि छ नि, केही त्यसमा कन्ट्रोल पनि भएको थियो। र अहिले आएर त्यसमा फेरि अलिकति वृद्धि भइरहेको छ कि भन्ने मात्रै हो। त्यसले गर्दा के भन्छ, हाम्रो यो पनि टार्गेटेड छ नेपालका वन्यजन्तुहरू पनि। र मेनली के हो भनेपछि जुन इन्डियामा वन्यजन्तु छ नि त्यसको चाहिँ चाइनाको जाने बाटोको ट्रान्जिटको रूपमा चाहिँ प्रयोग भइरहेको छ, एउटा त्यो। र अर्को हामीले हेर्यौँ भने तपाईँको कति कुराहरू फेरि नेपालबाट आएर पाकिस्तान गइदिने, इन्डिया गइदिने। चिम्पान्जी जसको इक्जाम्पल छ, या तपाईँको यो ब्राजिलतिरबाट, साउथ अमेरिकाबाट जुन सुगाहरू र विभिन्न चराहरू आउँछ नि, त्यसको लागि उतातिरको पनि ट्रान्जिट छ। फेरि जिउँदै जनावरको कुरा गर्ने भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB स्थापनादेखि हालसम्म अर्थात् पछिल्लो 11 वर्षमा CIBबाट भएका कुल 308 अपरेसनमा 669 पुरुष र 31 महिला सहित 700 व्यक्ति पक्राउ परे।
उनीहरूले नेपालबाट बाहिरी मुलुकमा जीवजन्तुमा कुनैको छाला, कुनैको हड्डी, कुनैको रौँ त कुनैको जीवितै तस्करी गर्दै आएका थिए। अब नेपालमा मारिने भन्नाले नेपालमा पाइने जीवजन्तुहरू नै हुन्। विशेष गरी नेपालमा पाइने जीवजन्तुहरूमध्ये अब गैँडा, बाघ अर्थात् भनौँ यो क्याट फ्यामिलीभित्र पर्छन्। यो चितुवा, निगाले बाघदेखि लिएर ध्वाँसी चितुवादेखि लिएर यिनीहरू पर्छन्। त्यसै गरी अरू यहाँबाट बढी यो गर्ने सालक, त्यसै गरी विभिन्न प्रजातिका जस्तो सर्पहरू, घडियाल, गोहिका अङ्गहरूदेखि लिएर होइन मलसाप्रो भन्छन्, सुनगोरो, अनि यस्ता यो घिस्रिने जनावरहरूदेखि लिएर अब चराचुरुङ्गीहरू पनि पर्छन्। चराचुरुङ्गीमा विभिन्न किसिमका अब उचिलहरू, लाटोकोसेको जुन त्यस्ता जनावरहरू चाहिँ नेपालबाट चाहिँ तस्बिर भएको देखिन्छ। अब विशेष गरी अब यस्ता वन्यजन्तुहरूलाई लाने चाहिँ दुईवटा मुख्य कारण हुन्छन्। एउटा चाहिँ विभिन्न किसिम परम्परागत एउटा ट्रेडिसनल औषधिहरू बनाउनलाई, त्यसका हड्डीहरू, त्यसका विभिन्न अङ्गहरूलाई चाहिँ धुलो बनाएर राख्ने एउटा हुन्छ। अनि अर्को चाहिँ एउटा शखको लागि, अब जो चराचुरुङ्गीहरूलाई अब पाल्ने शखलाई पनि अब त्यस्तो किसिमको चाहिँ ट्रान्जिट हुने गरेछ, यहाँ जस्तो किसिमको तस्करी हुने गरेछ। वन्यजन्तुको कारोबारलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तथा साइटिस महासन्धि 1975 विरुद्धको अपराध मानिन्छ। यस्तो अपराध गर्नेलाई 5 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 देखि 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तसर्थ वन्यजन्तुको संरक्षणमा काम गर्ने सबै सरोकारवाला निकायले आफ्नो जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्ने हो र जनस्तरमा चेतना वृद्धि हुने हो भने अबोध वन्यजन्तुको हत्या, चोरी, सिकारी तथा तस्करीमा कमी हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ पुष्कर खतिवडाको रिपोर्ट। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले नयाँ पुस्ताका कलाकारको भविष्य सुनिश्चितताका लागि रोयल्टीको व्यवस्थापन गर्न पर्ने बताउनु भएको छ। आज अग्रज गायिका तारा देवीको स्मृतिमा गर्न लागि कार्यक्रमबारे जानकारी दिन आयोजित कार्यक्रममा राज्यमन्त्री मानन्धरले रोयल्टीको व्यवस्थापन गर्न सके नयाँ पुस्ताका कलाकारहरूको भविष्य सुनिश्चित हुने बताउनु भएको हो। राज्यमन्त्री मानन्धरले अग्रज संस्थाको नाममा रहेका विभिन्न फाउन्डेसनहरूलाई मर्ज गर्दै रोयल्टी व्यवस्थापन गर्ने आफ्नो अभियान रहने बताउनुभयो। सिस्टमहरू ल्याइसकेको छ। यदि यो रोयल्टीको सिस्टमलाई व्यवस्थापन गर्न सक्यो भने तारादेवी मात्र होइन, धेरै स्रष्टाहरूको चाहिँ हामीले सम्मान सरकारले गरेको ठहर छ। त्यसकारण मेरो चाहिँ अभियान भनेको अहिले तारादेवी फाउन्डेसनसँग जोडेर नारायण गोपाल फाउन्डेसनसँग विभिन्न स्रष्टाहरूको फाउन्डेसन छ। यी सबले चाहिँ एउटा मर्ज गराएर चाहिँ यदि हामीले यो रोयल्टीलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ आजका मात्र होइन, भोलिको जेनेरेसनलाई पनि यो फाउन्डेसन मात्र होइन, यो विभिन्न विधामा लाग्नुहुने सम्पूर्ण यो स्रष्टाहरूको चाहिँ सम्मान हुन्छ। अग्रज गायिका तारादेवीको स्मृतिमा तारादेवी स्मृति फाउन्डेसनको आयोजनामा सम्झनामा तारादेवी तथा सम्मान कार्यक्रम गरिने भएको हो। 15औं स्मृतिको अवसर पारेर शुक्रबार कार्यक्रम गर्न लागि बताइएको छ। फाउन्डेसनले सम्झनामा तारादेवी तथा सम्मान कार्यक्रम गर्ने भएको छ। 15औं स्मृतिमा हुन लागेको कार्यक्रममा अजर अमर गीत सङ्गीतलाई जीवन्त राख्न तारादेवीका 1 दर्जनभन्दा बढी गीत प्रस्तुत गरिनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले काठमाडौँ महानगरपालिका अग्रज कलाकारको सम्मानमा लागेको बताउनुभयो। गायिका तारा देवीका गीतहरूको संरक्षण र प्रवर्धन गर्दै नयाँ पुस्तालाई प्रोत्साहन गर्ने उद्देश्यले विक्रम सम्वत 2075 सालमा तारादेवी स्मृति फाउन्डेसन स्थापना गरिएको आयोजकले जनाएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले शपथ लिए लगत्तै पूर्व राष्ट्रपति ट्रम्पका थुप्रै नीति उल्टिए, दूरगामी अर्थ राख्ने कार्यकारी आदेश जारी र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको जित 6-0 गोल अन्तरले चन्द्रपुर नगरपालिका पराजित, वालिङ र विराटनगर बराबरीमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
वैदेशिक रोजगारीका लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने भएको छ। आज नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOUमा हस्ताक्षर भइसकै नेपाली कामदार वैदेशिक रोजगारीमा पठाउन सकिने भएको हो। नेपालका तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र इजरायलका तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोडरले MOUमा हस्ताक्षर गर्नुभएको हो। नेपाली कामदारहरू केयर गिभर, नर्सिङ होम, अस्पताल, दिवा सेवा केन्द्र लगायतका लागि जान पाउने गरी सम्झौता गरिएको छ। MOU हस्ताक्षर कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरीले नेपाल कृषि प्रधान देश भएकाले कृषिको जनशक्ति इजरायल पठाउन सके, श्रमका साथसाथै सिप पनि सिकेर आउने र उक्त सिप नेपालमा प्रयोग हुने भन्दै आगामी दिनमा कृषिका लागि नेपाली कामदार पठाउन पाइने विश्वास व्यक्त गर्नुभयो। इजरायलमा गएर अब काम गर्ने एउटा अवसरको रूपमा उहाँले लिनुभएको छ र उहाँले भनिसक्नु भएको छ हामीले आफ्नो देशमा गर्ने जो आफ्नो नागरिकहरू र हामी जुन व्यवहार गर्छौँ त्यहाँ काम गर्ने, त्यो क्षेत्रमा काम गर्ने त्यहाँका नागरिकले जुन सुविधा पाइरहेको हुन्छ, जुन किसिमले हामीले व्यवहार दिइरहेको छौँ उहाँहरूले सम्मान गर्छौँ, त्यसै गरी नेपालबाट जानेहरूले पनि हामीले त्यसै आधारमा नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै सुरु गर्ने। खुल्ला प्रतिस्पर्धाबाट प्रशिक्षकको जिम्मेवारी सुम्पिएको नेपाल क्रिकेट सङ्घ क्यानले आज अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोरलाई स्वागत गरेको छ। एक कार्यक्रमको आयोजना गरेर क्यानले नवनियुक्त प्रशिक्षक वाटमोरलाई जिम्मेवारी सुम्पिएको हो। एक रिपोर्ट। भारतीय प्रशिक्षक उमेश पटवालको बहिर्गमनपछि रिक्त भएको पदमा अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोर नेपाली टोली सम्हाल्न नेपाल आएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार एक कार्यक्रम गरी प्रशिक्षक वाटमोरलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। कार्यक्रममा नवनियुक्त प्रशिक्षक वाटमोरले सन् 2018मा नेपालले पाएको एक दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने बताए। In me to come to this team, to this country, and to apply my expertise in trying to improve the cricket here in Nepal. I'm very happy to be here. I'm very happy to accept the challenge, and I do so with both eyes open. Also to the press for coming along in such great numbers to support this, that is appreciated, and it just gives me another indication of the way in which this sport is regarded in the country. यसअघि पनि प्रशिक्षकको जिम्मेवारी सम्हालिसकेका प्रशिक्षक वाटमोरले सन् 1990 यता पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र जिम्बाब्वे लगायतका टोलीको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। सन् 1996मा श्रीलङ्काले एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जित्दा वाटमोर टोलीका मुख्य प्रशिक्षक थिए। तर सन् 2016को 2020 विश्वकपमा जिम्बाब्वेले कमजोर प्रदर्शन गरेपछि त्यहाँको क्रिकेट सङ्घले वाटमोरलाई बर्खास्त गरेको थियो। उनी प्रशिक्षकलाई क्यानले जनवरी 1 तारिकदेखि लागू हुने गरी नियुक्त गरेको हो। एक वर्षीय सम्झौतामा नेपाल आएका वाटमोरले युवा र अनुभवी खेलाडीलाई संयोजन गरी टोलीलाई प्रशिक्षण दिने बताए। Nevertheless, unless we dream, unless we really have aspirations to reach, high levels, then it's never going to happen. But each day, one at a time, 1 week at a time, one game at a time. I know you've heard that before, but that's the way it has to be. And as long as the boys have a really good grasp of doing it for each other and working for each other, you've got a chance. I can't promise you win every game, but there are certain things when you do, you give yourself a better chance of getting the right result. व्यक्तिगत क्रिकेट करियरमा वाटमोरले अस्ट्रेलियाका लागि 7 टेस्ट र एउटा एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल खेलेका छन्। नेपाली टोलीले प्राप्त गरेको एक दिवसीय मान्यतालाई जोगाइराख्ने ग्रासरुट लेभल र अन्डर 19 तथा महिला टोलीको कन्सल्टेन्ट रूपमा सहयोग गर्ने विषयमा छलफल भएको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिए। हामीले अघि तपाईले सोध्नु भएको प्रश्नहरू पनि हाम्रो फोकस कहाँ हो, प्रायोरिटी कहाँ हो, हामी लङ टर्म कसरी हेरिरहेका छौँ, सर्ट टर्म कसरी हेरिरहेका छौँ भन्ने चिज उहाँ आउनु अगाडि नै पनि धेरै चरणमा हामीले उहाँसँग अनौपचारिक रूपमा छलफल गरेका छौँ र यो सबै कुरा चाहिँ तपाईँले भनेको जस्तो अब जब उहाँले औपचारिक रूपमा नै यो पद लिनुहुन्छ उहाँले सुरु गर्नुहुन्छ, त्यो भएपछि एउटा वर्क प्लान सहित
हामी कसरी अगाडि बढ्छौँ भन्ने चिज उहाँले प्रस्तुत गर्नुहुन्छ। हामी त्यो छलफल चाहिँ धेरै गरिसकेका हुँदा त्यसैमा आधारित रहेर नेपालको क्रिकेट अगाडि जाने भन्ने चिज हाम्रो छलफल भयो। नवनियुक्त प्रशिक्षक वाटमोरले बिहिबार कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानको निरीक्षण समेत गरेका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। भारतबाट कोरोना विरुद्धको खोप काठमाडौँ आयो। भारतीय राजदूतद्वारा स्वास्थ्य मन्त्री त्रिपाठीलाई हस्तान्तरण गरिसकेको खोप पुनः प्रधानमन्त्री ओलीलाई हस्तान्तरण। नेकपा दाहाल नेपाल समूहले भोलि प्रतिनिधि सभा विघटन विरुद्ध विरोध सभा गर्दै काठमाडौँका 9 स्थानबाट जुलुस निस्कने। रत्नपार्कमा आमसभा। जाजरकोटको ऐयारी खोला लघु जलविद्युत आयोजना निर्माण कार्य विगत 9 वर्षदेखि अलपत्र। बजेट अभाव र ठेकेदारको लापरवाही मुख्य कारण। अमेरिकी राष्ट्रपति जो बाइडेनले शपथ लिए लगत्तै पूर्व राष्ट्रपति ट्रम्पका थुप्रै नीति उल्टाए। दूरगामी अर्थ राख्ने कार्यकारी आदेश जारी। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको जित 6-0 गोल अन्तरले चन्द्रपुर नगरपालिका पराजित। वालिङ र विराटनगर बराबरीमा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।